Good afternoon, everybody. मेरो नाम ओखराबो हो र म नेटवर्क आइएनसी र नेटवर्क इन्टरनेशनल को र अन्य कुछ तपाईको युनिभर्सिटी र तपाईको इन्स्टिट्युसन को म टिचर हो। आज म गर्न गइरहेको छु वास्तवमा क्लाउड कम्प्युटिङ को बारेमा कि यो क्लाउड कम्प्युटिङ के हुन्छ, क्लाउडले कसरी काम गर्छ र क्लाउड इन्जिनियरिङ के होला त्यसको बारेमा म कुरा गर्छु। तपाईहरु जसले पनि तपाईको भिडियो हेर्नुहुन्छ तपाईहरु दुई खालको मान्छेहरु हुनुहुन्छ सायद, हैन? कि त एउटा एक खालको तपाईहरु हुनुहुन्छ अलरेडी आईटी मा हुनुहुन्छ, आईटी फिल्डमा हुनुहुन्छ, आईटी मा हुनुहुन्छ, अलरेडी आईटी मा काम गर्नुहुन्छ। एक खालको हुनुहुन्छ तपाईहरु फ्रेशर, तपाईको आईटी स्टुडेन्ट हुनुहुन्छ ल। दुई जना दुवै एउटा ग्रुपको लागि म कुरा गर्छु। तपाईको के हुन्छ भने आज भन्दा पुरानो कुरा गर्नुपर्ने तपाईले क्लाउडको कुरा गर्दा नि आज भन्दा पुरानो जुन टाइम थियो वास्तवमा 20 वर्ष अगाडि 15 वर्ष अगाडि त्यो टाइममा वास्तवमा क्लाउडको खासै कन्सेप्ट थिएन ल। त्यो टाइममा सबै नेटवर्कहरु क्लासिकल तरिका डिजाइन हुन्थ्यो ल। तपाईको क्लासिकल डिजाइन भने कस्तो भने लाइक यस्तो एउटा म सानो यहाँ देखाउँछु गुगलमै। लेन नेटवर्क लेख्दिए मैले सिम्पल। त्यो टाइममा के हुन्थ्यो भने म यो नेटवर्कलाई यसलाई उठाउँछु हैन, उठाएर म यहाँ तपाईको यहाँ देखाउँछु तपाईहरुले ताकि सजिलो होस् कुछ हैन। त्यो टाइममा सबै कुरा हाम्रो एउटा इन हाउसमा हुने गर्थ्यो ल। तपाईको लाइक मसँग सर्भर हुन्थ्यो हैन, यो पिक्चरमा सर्भर छैन रहेछ, सर्भर हुने गर्थ्यो यहाँनेरि। अनि सर्भरमा सबै यो राउटर्स अथवा स्विच राखेर सबै क्लाइन्ट कम्प्युटर्सहरु हरेक कुराहरु तपाईको एकै ठाउँमा यसरी जोइन गर्ने काम गरिन्छ र इन्टरनेटमा जानु पर्यो। यहाँ राउटरबाट तपाईको अगाडि हामी जान्थ्यौं ल। भनेको सबै इन्फ्रास्ट्रक्चर हामीसँगै हुने भयो ल। सबै हरेक इन्फ्रास्ट्रक्चर सर्भर पनि हामीसँग हुने भयो, अनि क्लाइन्ट्सहरु पनि हुने भयो, तपाईको यो पीसीहरु, ट्याब्लेटहरु, ल्यापटपहरु हुने भयो, राउटर, स्विच हैन, जति पनि छ र्याकहरु भयो, जति केबल्सहरु भए, कनेक्टर्सहरु भए, हरेक कुराहरु हामीसँगै हुनु पर्छ इन हाउस हाम्रै अफिसमा। यसको अलिकति राम्रो पिक्चर म उठाउँछु, सर्भर नभएको परेछ यहाँनेरि हैन। र सर्भर भएको एउटा म हेर्छु ल। वास्तवमा यो साइड सर्भर भएको, यहाँ सर्भर भएको ल। यो दुईटा मेरो सर्भर भयो हैन, तपाईको अरु क्लाइन्ट भयो ल। एक्चुअलमा सर्भरले के काम गर्छ भने तपाईको सर्भरले हाम्रो कुनै पनि किसिमको पर्टिकुलर टाइपको सर्भिसेसहरुलाई रिक्वेस्ट गर्ने अनि तपाईको त्यो सर्भिसेस क्लाइन्टलाई हामीलाई अलाउ गर्ने काम हुन्छ। लाइक फेसबुकको सर्भर भयो हैन, गुगलको सर्भर भयो हैन, बुझ्नु भने यहाँ दुईटा सर्भरहरु छ वास्तवमा। यहाँ यो दुईटा सर्भर भयो, लेनमै छ, प्रिन्टर यहाँ छ, अनि यहाँ ल्यापटपहरु क्लाइन्टहरु लागिरहेछ ल। यहाँ कम्प्युटर लागिरहेछ, डेस्कटप लागिरहेछ, क्लाइन्टहरु लागिरहेछ। मान्नु एसक्यूएल सर्भर थियो भने तपाईको यिनीहरुले रिक्वेस्ट गर्छ सर्भरमा, एसक्यूएल सर्भर यहाँदेखि एक्सेस गर्छ। फाइल फोल्डरहरु छ भने यहाँ फाइल फोल्डर रिक्वेस्ट गर्छ, यहाँदेखि रिप्लाई आउँछ। वास्तवमा हरेक कुराको रिक्वेस्टको ह्यान्डल सर्भरले गर्दै क्लाइन्टलाई रिक्वेस्ट गर्दै गर्छ। अनि नर्मली के हुन्छ भने यो सर्भरलाई हामीले 24 घण्टा अन गर्नुपर्ने हुन्छ, 7 दिन अन गर्नुपर्ने हुन्छ, 365 दिनै हामीले अन गर्नुपर्ने हुन्छ। यो बिल्कुल हैन कि वास्तवमा तपाईको कम्पनीजमा काम भनेको 2 घण्टाको लागि छ, 2 घण्टा तपाईले सबै अन गर्नुभयो अनि जानुभयो, त्यस्तो हुँदैन ल। तपाई बेशक क्लाइन्टहरुलाई यसलाई अफ गर्न राख्नुहुन्छ क्लाइन्टहरुलाई, तर तपाईले सर्भरलाई र अन्य सेटिङहरुलाई अनै राख्नुपर्ने हुन्छ ल, ताकि अन अफ धेरै पल्ट गर्दाखेरि ड्यामेज हुने, एरर हुने, विभिन्न किसिमको समस्या हुन सक्छ ल वास्तवमा। त्यो कारणले गर्दाखेरि बेसिक सर्भरको फन्डामेन्टल प्रिन्सिपल भनेको के भने सर्भरलाई 24 आवर्स इन्टु 365 टाइम अन गर्नुपर्ने हुन्छ ल हैन। तर आफ्नै तपाईको रिस्कमा अफ गर्दै जानु सक्नुहुन्छ, कुनै प्रब्लम छैन हैन। तर डेटा सेन्टरहरुमा र कर्पोरेटहरुमा प्राय जस्तो सर्भरहरु अन हुन्छ 24 आवर्स। अब यो गर्दाखेरि के हुने भयो भने मोटामोटी मलाई कुनै पनि नेटवर्कहरुलाई बनाउँदाखेरि, नेटवर्कलाई सेटअप गर्दाखेरि, यो खालको नेटवर्कहरु सेटअप गर्दाखेरि, यसो सर्भरहरु राख्दाखेरि मलाई धेरै कस्ट आउन जान्छ ल। एउटा सर्भरको प्राइस भनेको 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख, 1 करोड, 2 करोड, 5 करोड, 10 करोड हेरिहेरिको हुन्छ ल वास्तवमा। त्यसो गर्दाखेरि यदि मैले एउटा कुनै एउटा बिजनेस सेटअप गर्नु पर्यो, यदि म कुनै तपाईको एक खालको एन्टरप्रेन्योर छु वास्तवमा,
म पहिलोपल्ट तपाईँको मार्केटमा जानु खोज्दैछु एउटा कुनै एउटा मेरो प्याकेज ल्याएर वास्तवमा हैन कुनै पनि प्याकेज जेसुकै हुन सक्छ त्यसमा तपाईँको कुनै पनि तपाईँको सर्भिसेस अथवा के पनि सेल गर्न चाहन्छु म हैन कुछ भी मान्यो म प्रोग्रामर हो फर एक्जाम्पल हैन अथवा म वेब डेभलप गर्ने वास्तवमा डिजाइन गर्ने सपोर्ट गर्ने मान्छे मैले कुनै पनि प्याकेज एउटा ल्याएर एउटा कुनै मार्केटमा सेल गर्नु पर्यो भने मैले कम्प्लिट तपाईँको एउटा नेटवर्क बनाउनु पर्थ्यो त्यो टाइममा कम्प्लिटली सर्भर्सहरू यहाँ खरिद गरेर राख्नु पर्थ्यो कम्प्लिटली यहाँ स्विच राख्नु पर्छ यहाँ स्विचहरू राख्नु पर्थ्यो आफ्नो साइज अनुसार कम्प्लिट हाम्रो क्लाइन्टहरू यसरी राख्नु पर्थ्यो ल यहाँ क्लाइन्टहरू राखेर अनि काम हाम्रो चल्थ्यो यो गर्दाखेरि इस्यु के हुन्छ भने यो सर्भर रुम मैले खडा गर्नु पर्यो यसमा र्याक मैले राख्नु पर्यो वास्तवमा स्विच किन्नु पर्यो राउटर किन्नु पर्यो वास्तवमा फायरवल किन्नु पर्यो हैन हरेक हार्डवेयरहरू किन्नुपर्ने हुन्छ मैले अनि साथसाथै मैले तपाईँको अन्य भनेको तपाईँको मैले यिनीहरूलाई मेन्टेनेन्स गर्नुको लागि वास्तवमा मलाई इन्जिनियर चाहियो वास्तवमा नेटवर्क इन्जिनियर चाहियो अनि अर्को कुरा यसलाई इलेक्ट्रिसिटी चाहियो 24 घण्टा इलेक्ट्रिसिटीहरू चाहियो जेनेरेटर चाहियो वास्तवमा सर्भरमा एसी रुमहरू चाहिन्छ वास्तवमा एसी रुमहरू खडा गर्नुपर्यो सर्भरलाई चिस्याउनु लागि हैन सर्भरलाई रेगुलरली मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ र त्यो कस्टहरू मेरो थुप्रै आउन जान्छ भनेको आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष अगाडि 12 वर्ष अगाडि एउटा राम्रो खालको तपाईँको लेन नेटवर्क डिजाइन गर्नु होला सेटअप गर्नु लागि 1 करोडको हाराहारीमा पर्थ्यो होला वास्तवमा ठिक छ 1 करोडको हाराहारीमा हामीले सेटअप गर्दाखेरि चाहिँ राम्रो एउटा नेटवर्क लेन नेटवर्क सेटअप हुन्थ्यो हाम्रो नेपाल जस्तो देशमा वास्तवमा हरेकले सर्भर खरिद गर्ने सबैले तपाईँको त्यसरी एक खालको तपाईँको एसी राख्ने र्याक राख्ने त्यो सम्भव नहुन सक्छ ल अनि त्यो गर्दाखेरि जति मान्छे बिजनेस गर्न चाहन्छ आफ्नो इन्फ्रास्ट्रक्चरहरू खडा गर्न चाहन्छ त्यो नहुन सक्छ ल वास्तवमा त्यो बजेट धेरै लाग्छ ल वास्तवमा त्यो बजेट अरू काममा लगाउन सकिन्छ यस्तो अवस्थामा चाहिँ के भन्छ भने तपाईँको क्लाउड कम्प्युटिङले हैन के भन्छ भने जस्तै क्लाउड कम्प्युटिङको कम्पनीहरू छ लाइक एमाजनको छ एमाजनको लागि AWS भन्छ तपाईले ध्यान दिनु होला अर्को माइक्रोसफ्टको लागि एजुरे भन्छ हैन अनि गुगलको लागि GCP भन्छ IBM को छ वास्तवमा VMware को छ विभिन्न कम्पनीको क्लाउड सर्भिसेसहरू छ अलिबाबाको छ हैन यसरी विभिन्नको छ तर त्यति मध्येमा सबैभन्दा ठुलो प्लेयर भनेको AWS र एजुरे अनि तपाईको GCP हो ल वास्तवमा गुगल क्लाउड हैन गुगलको यो अनि एजुरे हो अनि AWS नम्बर 1 मा AWS नम्बर 2 मा एजुरे नम्बर 3 मा GCP ल अनि बाँकीहरु स्मल किसिमको तपाईको अर्गनाइजेसनले पनि क्लाउड सर्भिस अलाउ गर्छ हैन यसरी के हुन्छ भने वास्तवमा मेरो मान्नु तपाईको AWS को क्लाउड यहाँ संसारभरि छ उसको क्लाउड मुम्बईमा छ हैन USA मा छ हैन विभिन्न कन्ट्रीमा राखेको छ यिनीहरुले वास्तवमा जापानमा छ विभिन्न कन्ट्रीमा छ वास्तवमा त्यहाँनिर उनीहरुले मल्टिपल तपाईको थाउजन्ड्स अफ सर्भर्सहरु त्यहाँ राखेको हुन्छ ल राखेको हुन्छ त्यसलाई भर्चुअलाइज गरेर राखेको हुन्छ सर्भरहरु त्यहाँ थुप्रै सर्भर्सहरुलाई त्यहाँ तिनीहरुले सेटअप गरेको हुन्छ अनि तिनीहरुलाई हामीले रेन्टिङ गर्नुपर्ने हुन्छ रेन्टिङ गर्न सक्छौं तिनीहरुलाई हामीले तपाईको रेन्ट गर्न सक्ने हुन्छ वास्तवमा मानिलिउँ वास्तवमा म एउटा कुनै अर्गनाइजेसन सेटअप गर्न चाहन्छु मलाई यो एउटा कुनै सर्भर रेन्ट गरे मैले यो सर्भर मलाई दिएछ ल म AWS ले रेन्ट गरे यसलाई तपाईको ISP को सहायताबाट हैन मेरो तपाईको लेन अर्गनाइजेसनमा यहाँ तपाईको मेरो लेन फर एक्जाम्पल लागि झापामा छ हैन तपाईको यो मेरो जापानमा छ वास्तव जापानबाट चाहिँ तपाईको कनेक्ट गर्दाखेरि मेरो सर्भर यहाँ हुन्छ र मेरो क्लाइन्टहरु चाहिँ तपाईको मेरो यतापट्टि हुन्छ र बाँकी सबै सर्भर्स त्यहाँ हुन्छ भनेपछि मलाई के गर्नु परेन भने मैले वास्तवमा मैले इलेक्ट्रिसिटीको मैले टेन्सन लिनु परेन बिजुलीको टेन्सन लिनु परेन नम्बर 1 नम्बर 2 वास्तवमा मैले सर्भर्स खरिद गर्नु परेन वास्तवमा सर्भर खरिद गर्ने पैसाले मलाई 5-7 वर्ष तपाईको त्यो रेन्टिङ गर्न पुग्छ ल वास्तवमा बुझ्नु पनि अनि अर्को कुरा भनेको नम्बर 3 भनेको वास्तवमा मलाई जहिले चाहियो वास्तवमा तैलेको लागि म त्यसलाई लिन सक्छु ल वास्तवमा जस्तै मैले यो आजभरिको पालामा त वास्तवमा घण्टाको सुरुमा घण्टाको बेसमा हुन्थ्यो त्यसपछि मिनेटको बेसमा हुन्थ्यो अहिले सेकेन्डको बेसमा हुन्छ मैले कति घण्टा चलाएँ कति मिनेट चलाएँ कति सेकेन्ड चलाएँ त्यतिको मात्र मैले पैसा पे गर्दाखेरि भयो ल मैले 24 घण्टाको मैले पे गर्नु परेन अब जस्तै मेरो अर्गनाइजेसन्स 2 घण्टाको लागि अन हुँदो रहेछ वास्तवमा 2 घण्टाको लागि मात्रै पे गर्नु पर्यो मैले गरेन ल अनि यो दुईटा बीचमा चाहिँ वेन कनेक्टिभिटी भएर मैले यहाँ कनेक्टिभिटी गर्न सक्छु ल मैले यहाँ डेटाहरु सेभ गर्न सक्छु ल त्यसो गरेर म रेन्टिङ गरेर तपाईको चलाउन सक्छु त्यसो सर्भर पट्टिको सम्पूर्ण मेरो कस्ट बाँच्ने भयो ल वास्तवमा जस्तै अघि मैले 1 करोडको कुरा गरेको थिएँ त्यसमा मोटामोटी तपाईको 70-80 लाख रुपैयाँ जस्तो तपाईको मोटामोटी मेरो इन्फ्रास्ट्रक्चरबाट बाँच्छ ल अनि मैले इन्जिनियर राख्नु पर्दैन
नेटवर्क एडमिनिस्ट्रेटर राख्नु पर्दैन, सपोर्टहरुको लागि समस्याहरु सबै कुरा AWS ले गरिदिन्छ र वास्तवमा। यसरी हाम्रा सर्भरहरुलाई हाम्रा डेटाहरुलाई वास्तवमा रिमोट लोकेसन्समा र पब्लिक क्लाउडहरुमा जुन राख्ने कन्सेप्ट छ वास्तवमा त्यो कामलाई क्लाउड कम्प्युटिङ भन्छ ल। यो क्लाउड भयो वास्तवमा यो हाम्रो तपाईको यो ISP भनेको, अनि क्लाउडको कम्प्युटिङ भयो ल, त्यसलाई भयो क्लाउड कम्प्युटिङ भन्छ ल। अहिले वर्ल्डमा सबैभन्दा ठूलो लिडर भनेको क्लाउड कम्प्युटिङको AWS छ ल वास्तवमा, Amazon वेब सर्भिसेस भन्छ। यही कन्सेप्टलाई AWS भन्छ। AWS को बारेमा जान्नको लागि, यसलाई पढ्नको लागि वास्तवमा यसलाई यो तपाईको यसमा करियर बनाउन लागि वास्तवमा यसकोमा भविष्य तपाईले खोज्नुलाई यसको विभिन्न ट्र्याकहरु छ ल वास्तवमा, तपाईले खोज्न सक्नुहुन्छ हैन। तपाईको गुगलमा जान्छु म, AWS सर्टिफिकेसन गर्छु म हैन, सर्टिफिकेसन्स तपाईको पाथ गर्छु वास्तवमा म, र पिक्चर्समा क्लिक पार्छु, इमेजमा गएर यसको विभिन्न पाथहरु, सर्टिफिकेसनको पाथहरु छ ल तपाईको। जस्तै एउटा यही हेर्छु वास्तवमा। पहिलोपटिको पाथ भनेको तपाईको यो क्लाउडको पाथ भनेको वास्तवमा हैन, तपाईको AWS सर्टिफाइड एसोसिएट भन्ने छ, यो लाइक CCNA जस्तै वास्तवमा हैन। अनि प्रोफेसनल छ अनि स्पेशलिस्ट छ ल वास्तवमा। तपाईहरु यदि IT अफिसर हुनुहुन्छ, नेटवर्क इन्जिनियर हुनुहुन्छ, सिस्टम इन्जिनियर हुनुहुन्छ, तपाईहरुले चाहिँ यो ट्र्याक अपनाउनु पर्ने हुन्छ ल, सोलुसन आर्किटेक्ट अनि तपाईको एडभान्स नेटवर्किङ गर्दाखेरि हुन्छ ल तपाईको। यदि तपाई प्रोग्रामरहरु हुनुहुन्छ र सिस्टम डेभलपर पनि हुनुहुन्छ भने चाहिँ SysOps भन्ने छ हैन, DevOps भन्ने छ। यो अलिकति प्रोग्रामिङको थोडा सा नलेज अलिकति तपाईसँग राम्रो हुनुपर्ने हुन्छ र यसको लागि चाहिँ बुझ्नुभयो नि। तपाई IT एडमिनिस्ट्रेटर हुनुहुन्छ, सिस्टम एडमिनिस्ट्रेटर हुनुहुन्छ भने चाहिँ तपाईको यो सोलुसन आर्किटेक्ट यो क्लाउडको तपाईको यो छ, यो चाहिँ तपाईले यो सेल्फ आफै गर्दाखेरि नि हुन्छ, या तपाईको यो सेल्स एन्ड मार्केटिङको लागि यो चाहिँ तपाईको यो ठीक हुन्छ ल। यो तपाईको नर्मली यो पार्टिसिपेन्टहरु भन्छ हैन। तपाईको हामीले गर्दा चाहिँ AWS सोलुसन आर्किटेक्टबाट होला, आर्किटेक्टबाट। अब हामीले गराउने कोर्स भनेको चाहिँ यहाँ कस्तो हुन्छ भने पहिला यो सोलुसन आर्किटेक्ट, अनि तपाईको सोलुसन तपाईको आर्किटेक्ट प्रोफेसनल लेभलको यो CCNP जस्तै हो हैन। यो AWS एसोसिएट, यो CCNA, CCNP, CCI जस्तो ल वास्तवमा। हामी नेटवर्क एजेन्सीमा चाहिँ हामी यो पहिला सुरुमा आर्किटेक्ट लेभलको गराउँछौं, प्रोफेसनल गराउँछौं र एडभान्स नेटवर्किङसम्म गराउँछौं ल वास्तवमा, बुझ्नुभयो नि। तपाईले कम्बाइन गरेर तीनटै कोर्स गर्दा पनि हुन्छ र सिर्फ सोलुसन आर्किटेक्ट मात्रै गर्दा पनि हुन्छ, तपाईको एसोसिएट मात्रै गर्दा पनि हुन्छ, दुईटा कम्बाइन गरेर प्रोफेसनल गर्दा पनि हुन्छ, तीनटै गर्दा पनि हुन्छ। इच्छाको र तपाईको कहाँसम्मको स्किल छ, कहाँसम्म जानु त्यसमा पनि भर पर्ने कुरा हुन्छ ल। यदि हुन्छ तपाईको कसरी जानुहुन्छ हैन। तपाईको यहाँ पनि छ तल, यो पनि हामीले हेर्दा के हुन्छ तपाईले हैन, ठीक छ। यसको तपाईको स्टेप्सहरु छ कसरी अगाडि जानुहुन्छ भनेर हैन। अब मान्छेले परिपरि किसिमको तपाईको रिकमेन्ड गर्छ, परिपरि किसिमको तपाईको कुरा गर्छ हैन। तपाईको पहिला के गर्ने कसो गर्ने भनेर हैन। तर म चाहिँ तपाईलाई भन्छु सुरुमा तपाई IT इन्जिनियर हुन्छ नि, सिधै एसोसिएट गर्नुहोस्, प्रोफेसनलमा जानुहोस् वास्तवमा। अनि अझै तपाईलाई इन्ट्रेस्ट हुन्छ भने हैन एडभान्स नेटवर्किङ भन्ने तपाईको अर्को एउटा हाम्रो छ वास्तवमा, यहाँ जानुहोस् ल, बुझ्नुभयो नि। यो राम्रो हुन्छ ल यसो गर्दाखेरि। अब कसरी अब युज गर्ने त क्लाउडलाई भन्दाखेरि, तपाईहरुले अनलाइन क्लास गर्दाखेरि क्लाउडलाई युज गर्न लागि तपाईसँग त्यस्तो ठुलो RAM प्रोसेसर भएको ल्यापटप डेस्कटप पनि चाहिँदैन ल। सबै कुरा Amazonले फ्रीमा तपाईलाई प्र्याक्टिस गर्न दिन्छ, पढ्न दिन्छ, फ्री अकाउन्ट बनाउन दिन्छ। तपाईले फ्री अकाउन्ट क्रिएट गरेर तपाई खुद आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ र आफै तपाईको घरैमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबै तपाईले ल्याब AWS मा गर्न सक्नुहुन्छ र AWS कन्सोलबाट। त्यो फ्री टियर भन्ने तपाईको जुन सब्स्क्रिप्सन छ तपाईले त्यो साइन अप गर्नुपर्ने हुन्छ, जस्ट इमेल आईडी र तपाईले एउटा क्रेडिट कार्ड भयो भने तपाईलाई काम गर्छ ल तपाईले हैन। AWS को लागि चाहिँ म अजुरीको लागि म त कुनै समयमा कुरा गरौँ ल, आज म AWS को लागि नै कुरा गर्छु ल। अब अहिलेको जमाना भनेको क्लाउड कम्प्युटिङको जमाना हो। हरेक अर्गनाइजेसन्सहरुले तपाईको क्लाउडमा सबै कुरालाई शिफ्ट गर्दैछ ल, माइग्रेट गर्दैछ, रिडिजाइन गर्दैछ, वास्तवमा रिइन्जिनियरिङ गर्दैछ तपाईको बिजनेसहरुलाई क्लाउडमा ल। IoT भयो, AI भयो हैन, सबै कुराहरु तपाईको आजभोलि क्लाउडमा गइरहेछ ल वास्तवमा। क्लाउड सिस्टम एउटा ब्याकबोन हुँदैछ ल अहिले तपाईको वर्ल्डको हैन। अब एउटा कुरा चाहिँ म के भन्छु भने तपाईहरु सबैलाई एउटा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईको यो मेरो AWS को क्लाउड छ वास्तवमा। यो मान्नु फर एक्जाम्पल AWS को क्लाउड छ, यो मेरो मुम्बईमा छ। अब हामी नेपालमा बस्नेमा चाहिँ हाम्रो नजिक भनेको मुम्बई हुन्छ, मुम्बईमा छ मान्नु फर एक्जाम्पल हैन। त्यो भएर यसको एक्जाम्पल दिएँ मैले। यहाँदेखि मैले तपाईको ISP लिएर वास्तवमा मैले नेपालमा मेरो अफिस यहाँ राखेको छु भने हैन, मलाई इन्टरनेट चाहिँ 24 घण्टा मलाई चाहिन्छ है वास्तवमा। इन्टरनेट बिना चाहिँ म यो मेरो डेटा सेन्टरलाई वास्तवमा म यो क्लाउडलाई एक्सेस गर्न सक्दिनँ ल वास्तवमा। इन्टरनेट मलाई चाहिन्छ ल 24 घण्टा। तर तपाई हामीलाई थाहा छ वास्तवमा
इन्टरनेट डे बाई डे एभाइलेबिलिटी बढिरहेछ ल अहिलेको जमानामा वास्तवमा इन्टरनेटको यस्तो समस्या छैन ल इन्टरनेटमा एकदम धेरै विकास भइरहेछ ल वास्तवमा धेरै तपाईको उपलब्ध भइरहेछ इन्टरनेटको चलो अब कसरी क्लाउडले काम गर्छ म हल्का डेमो तपाईलाई देखाउँछु हैन माइक्रोसफ्ट एजमा क्लिक पार्यो वास्तवमा मसँग क्लाउडको अलरेडी एकाउन्ट छ तपाईले एकाउन्ट बनाउँदाखेरि हुन्छ AWS म्यानेजमेन्ट भन्ने यहाँ क्लिक गरे मैले हैन त्यसपछि म लगइन गर्छु वास्तवमा हैन मेरो आफ्नो एकाउन्टबाट सबै कुरा हामीले यसैबाट गर्ने ल वास्तवमा यही कन्सोलबाट हामीले गर्नुपर्ने हुन्छ तपाईको हामीले छुट्टै ल्याब सेभ खडा गर्नु पर्दैन यसको लागि हैन तपाईको ध्यान दिनु होला हैन अलरेडी यहाँ लगइन भइरहेछ वास्तवमा मेरो एकाउन्ट हैन मैले यो लगइन गरे मेरो यो खोल्दै छ ल म AWS मा गएँ यहाँ आइसकेपछि यो मेरो युजर नेम भयो वास्तवमा कुन अलि डेटा सेन्टरमा छु भन्दाखेरि म युएसए को ईस्ट ओहायो मा छु ल वास्तवमा तपाईले जुनै पनि छान्नु सक्नुहुन्छ जुनै पनि क्लाउड छान्नु सक्नुहुन्छ हङकङ सङकङ जहाँ छान्दा पनि हुन्छ टोकियो हैन मेरो बाइ डिफल्ट यिनै मात्र राख्छ कोही बात नै मेरो यही हुँदा के फरक मलाई पर्दैन ल वास्तव डेटा सेन्टरमा सर्भिसेसमा गएर वास्तवमा म यहाँ गएँ अनि विभिन्न अल सर्भिसेस छ जुन हामीलाई AWS ले सर्भिसेस दिन्छ कन्टेनर्सको छ डेभलपर टुल्सहरु छ रोबोटिकहरु छ तपाईको सेक्युरिटी आइडेन्टिटी कम्प्लायन्सहरु छ आईओटीहरु छ इन्डिभिजुअल कम्प्युटिङ एनालिटिकल छ वास्तवमा बिजनेस एप्लिकेसन थुप्रै छ ल वास्तवमा यसको थुप्रै सर्भिसहरु छ AWS म तपाईको यहाँ जस्ट तपाईहरु सिस्टम एडमिनिस्ट्रेटर हुनुहुन्छ अथवा फ्रेशर हुन्छ जो पनि हुन्छ जस्ट कसरी काम गर्छ देखाउन खोज्छु वास्तवमा म EC2 मा जान्छु वास्तवमा यो EC2 भनेको मेरो खालको तपाईको भर्चुअलाइज मसिन हो वास्तवमा यहाँ क्लिक पारे मैले अब म एउटा नयाँ मसिन्स म सेटअप गर्छु ल तपाईको अनि त्यो मसिनलाई म इन्टिग्रेट गर्छु मेरो ल्यापटपसँग इन्टिग्रेट हुन्छ हुँदैन इन्स्टान्समा गएँ एउटा नयाँ तपाईको मसिन बनाउँछु म अनि तपाईको लन्च इन्स्टान्स यसले बाइ डिफल्ट हामीलाई टेम्पलेट दिएको हुन्छ टेम्पलेट भनेको वास्तवमा अलरेडी लोड गरेर राखेको हुन्छ सेटअप गरेर राखेको हुन्छ त्यो दिएको हुन्छ हैन त्यो म एउटा उठाउँछु ल वास्तवमा नयाँ फ्रेशर गर्दा पनि हुन्छ परिफेरिको अप्सन हुन्छ रेडिएटको छ वास्तवमा यहाँनेरि हैन उबान्टुको छ यहाँ तपाईको विन्डोज सर्भर 2019 छ वास्तवमा विन्डोज सर्भर 2019 बेस विथ कन्टेनर छ परिफेरिको छ यहाँनेरि मलाई कुनै एउटा उठाउँछु वास्तवमा एउटा हैन विन्डोज सर्भर 2019 ल वास्तवमा 19 लाई उठाउनु पर्यो ल वास्तवमा यो अहिले चलेको मार्केटमा डेटा सेन्टर एडिसनलाई उठाउँछु वास्तवमा सेलेक्ट गरे मैले यसलाई अनि सेलेक्ट गरेपछि यहाँ मेरो अप्सन्सहरु आउँछ ल वास्तवमा मैले यहाँ T2 गरे वास्तवमा फ्यामिलीमा हैन तपाईको यहाँ गए वास्तवमा म यहाँ हेरि हैन यो अरु मलाई के सेलेक्ट गर्नु यही सेलेक्ट गर्ने यसमा क्लिक पारे नेक्स्ट कन्फिगरेसनमा क्लिक पारे मैले वास्तवमा यहाँ कतिला मलाई मसिन छ त्यो तपाई टाइप गर्न राख्नुहुन्छ ल एउटा दुईटा तीनटा चारटा रिक्वेस्ट फर स्पोर्ट इन्स्टान्स त के गर्नु पर्ने सबैलाई डिफल्ट छोड्दिनुस् तपाईको इन स्टार्टिङ बेसिक क्लासेसहरुमा पछि हामी यो सबैलाको बारेमा पढ्दै जान्छौँ म्यानेज गर्दै जान्छौँ ल पछि क्लासेसमा हामी नेक्स्ट गर्छु म स्टोरेज वास्तवमा मलाई अलरेडी 30 GB दिएको छ SSD दिएको छ कोही प्रब्लम छैन हैन तपाईको डेभ STA1 भन्ने तपाईको हार्ड डिस्क दिएको छ रुट भल्ला मेरो यसलाई मैले के गर्नु पर्दैन नेक्स्ट गर्दिनुस् तपाईहरु यो ट्याग छ वास्तवमा ट्याग भनेको तपाईको यो सिरियल नम्बर हो कतिला सर्भर छ के छ भन्ने वास्तवमा यसको 1 राखे सर्भरको नाम हैन यसमा अनि सर्भर अथवा विन SRB 001 गर्दै ल सर्भर 1 भयो मेरो यो इन्स्टान्स भयो भोल्युम सबै मेरो यो सेटअप हुन्छ ल हरेक कुरा आफैले गरिन्छ तपाईले के गर्नु पर्दैन ल हामी सबैले गर्छौं भन्दा पनि हुन्छ है तपाईको नहुने भन्ने हैन ल तपाईको यसको म कुरा गर्छु नेक्स्ट गर्छु सेक्युरिटी ग्रुप छ यो फायरवल जस्तै हुन्छ ल इज अ फायरवल जस्तै तपाईलाई सपोज टु गर्न सक्नुहुन्छ अहिलेको पालामा हैन म RDP छ मेरो रिमोट डेस्कटप छ यो मैले तपाईको अन गर्न सक्छु म चाहँदाखेरि म HTTP अन गर्न सक्छु चाहँदाखेरि म SMB अन गर्न सक्छु वास्तवमा हैन यो के अन गर्ने ल वास्तवमा मैले यो भयो अनि HTTPS अन गर्न सक्छु म हैन इच्छा कुरा हो तपाईको जे अन गर्नुहुन्छ हैन मलाई एक्टिभ डाइरेक्टरी चाहिने LDAP अन गर्न सक्छु म बुझ्नुमा नि LDAP बुझ्नुभयो अथवा म हरेक कुरा अन गर्न सक्छु इच्छा गरेर जे चाहनुहुन्छ त्यो गर्दाखेरि हुन्छ वास्तवमा बुझ्नुभयो नि अब यहाँ पोर्ट नम्बर दिएको छ वास्तवमा पोर्ट नम्बर दिएको छ हैन यहाँ तपाईको LDAP छ वास्तवमा हैन LDAP राख्नु हुन्छ एनीवेयर गरिदिन्छु मैले सब जहीँबाट पनि एक्सेस गर्न सकियोस् हैन यो तपाईको SMB लाई पनि एनीवेयर गर्छु संसारभरि जहीँबाट पनि एक्सेस गर्न सकियोस् यो डिस्क्रिप्सन तपाईले दिँदा पनि हुन्छ दिन्न अहिले म यो मेरो तपाईको लन्च विजार्ड 2 भन्ने छ सेक्युरिटी ग्रुप नाम जे नाम हुन्छ ल मैले SRB 001 हैन माइनस सेक हैन त्यसरी म राख्दिन्छु अनि तपाईको रिभ्यु फर द लन्च गर्दाखेरि भयो बुझ्नुभयो नि अझैको इम्प्रुभमेन्ट के कुरा रहेछ यसलाई तपाईहरु
लिभ गर्नु सक्नुहुन्छ। यो कुरा तपाईँको लोड हुन्छ यहाँनिर राइट नाउ वास्तवमा EBS हार्ड डिस्क सिस्टम छ हैन यसको, अनि लो टु मोडरेट छ वास्तवमा परिपरिको छ तपाईँको धेरै किसिमको तपाईँको यसको सर्भिसेसहरू पाइन्छ, धेरै किसिमको तपाईँको सर्भिसेस दिएको छ वास्तवमा यो AWS ले हैन। तपाईँहरू फ्रीमा गर्दै हुनुहुन्छ या पेड गर्दै हुनुहुन्छ र कस्तो चाहियो त्यो सबै हामी 1 by 1 कुरा गर्न सक्छौँ ल तपाईँको AWS को कोर्सहरूमा हैन। अनि तपाईँको यसलाई म लन्चिङ मार्दिन्छु। अनि लन्चिङ मार्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने यसमा तपाईँले टर्मिनल सर्भरबाट खोल्नुहुन्छ, SSH बाट खोल्नुहुन्छ, तपाईँलाई की चाहिन्छ ल, पेन की चाहिन्छ ल, प्राइभेट हैन, तपाईँको एक्सटेन्सन एउटा की चाहिन्छ वास्तवमा त्यो तपाईँको एउटा नयाँ एउटा बनाउनुहोस् ल तपाईँको हैन। की नेम वास्तवमा के राख्ने वास्तवमा र तपाईँको की नेम एउटा क्रिएट अ न्यू तपाईँको क्रिएट अ न्यू की पेयर भन्छ ल। म SRB हैन 001 को ल, SRB 1 को गर्छु, म 001 को की गर्छु ल, की गर्छु ल वास्तवमा। अनि यसलाई डाउनलोड गरेर राख्नुहोस् ल, डाउनलोड, ताकि तपाईँलाई चाहिन्छ ल यो रिमोट डेस्कटप गर्दाखेरि यहाँ आयो ल तपाईँको डाउनलोड गरेर यो चाहिन्छ तपाईँलाई हेरिदिनु होला कनेक्ट गर्दाखेरि। लन्च इन्स्टान्स गरिदिन्छु वास्तवमा, इमिडिएटली मेरो सुरु हुँदैछ ल। अब तपाईँको मेरो मसिन AWS को डेटा सेन्टरमा हैन क्लाउडमा तपाईँको लन्च हुँदैछ ल। यहाँ भ्यू गर्छु, इन्स्टान्स भ्यू गर्छु, मेरो सुरु भएर यहाँनिर काम हुँदैछ। क्लिक गरेर सेलेक्ट गरेँ वास्तवमा, अहिले पेन्डिङ छ स्टेट वास्तवमा, यसलाई रनिङ हुनुको लागि एकछिन टाइम लाग्छ ल वास्तवमा 2-4 मिनेट। अनि तपाईँ हेर्न सक्नुहुन्छ तल हैन के हेर्न सक्नुहुन्छ तपाईँको इच्छा कुरा ल। यहाँनिर अब अहिले रनिङ हुँदैछ, के छ नाम छ वास्तवमा। यसले बाइ डिफल्ट तपाईँलाई प्राइभेट आइपी पनि दिन्छ, पब्लिक आइपी पनि दिन्छ। यो प्राइभेट आइपी एड्रेस यति छ ल वास्तवमा, पब्लिक आइपी तपाईँको यसको यो हो ल वास्तवमा, यो पब्लिक आइपी हो। तपाईँ पब्लिक आइपीको लागि किन्नु पनि परेन, त्यसको लागि ISP ढोकबेट गर्नु पनि परेन तपाईँले हैन। पोर्ट फरवार्डिङ केही गर्नु भएन, बाइ डिफल्ट सबै फरवार्डिङ सबै भएको हुन्छ। यो पब्लिक आइपी ल, मेरो SRB 001 ल, यसको पब्लिक आइपी हो। तपाईँको यसलाई मैले तपाईँको म राखिराख्छु ताकि मलाई एकछिनमा चाहिनु सक्छ यो ल, पब्लिक आइपी हो। रनिङ भइसक्यो ल, यसलाई कनेक्ट गर्नु छ नि कनेक्ट गरिदिन्छु म हैन। अब केबाट गर्ने तपाईँको ल, यो सेसन म्यानेजरबाट गर्नुहुन्छ, EC2 मतलब सिरियल कन्ट्रोलबाट गर्नुहुन्छ, RDP बाट गर्छ ल। म RDP फेमस तरिका हो एउटा गर्ने। अब म यसलाई तपाईँको पासपोर्ट मेरो तपाईँको यहाँ गेट पासपोर्ट मलाई चाहियो हैन। पासपोर्टलाई मैले के गर्ने भने तपाईँको मलाई तपाईँको त्यो हाल्नुपर्ने हुन्छ ल वास्तवमा, त्यो मलाई त्यो पेनमा हाल्नुपर्ने हुन्छ वास्तवमा, त्यो म हालिदिन्छु ल यहाँनिर त्यो पासपोर्टको लागि। म कनेक्ट गर्छु फेरि एकचोटि। RDP क्लाइन्ट, डाउनलोड रिमोट डेस्कटप फाइल एन्ड गेट पासपोर्ट हैन। पासपोर्टको लागि मैले के गर्नुपर्ने हुन्छ तपाईँको, मैले तपाईँको त्यो मलाई चाहिन्छ ल तपाईँको त्यो अहिलेको फाइल चाहिन्छ, मैले फाइल सेभ गरेर राखेको छु यहाँ पक्कै पनि बुझ्नु पनि। यहाँ म पासपोर्टमा जान्छु, म रिमोट डेस्कटप क्लाइन्टमा। यो RDP मेरो तपाईँको कनेक्ट भयो हैन। अहिले कनेक्ट गर्नु खोजेको जस्ट तपाईँको अब यहाँ पासपोर्टमा माग्छ, पासपोर्ट गर्छु ल म त पासपोर्ट गेट पासपोर्ट। ब्राउज गरेर मैले भर्खर त्यो डाउनलोड गरेको थिएँ वास्तवमा, SRB 001 पेम गरेर त्यसलाई कपी गरेर डिक्रिप्ट गरिदिनुहोस्। अनि तपाईँको पासपोर्ट यहाँ आउँछ ल, यहाँ कपीको नक्सा छ, कपी गरिदिनुहोस् यसलाई, कपी पासपोर्ट भयो। त्यसपछि यसलाई म कनेक्ट गरिदिन्छु ल वास्तवमा। टु कनेक्ट द मतलब रिमोट डेस्कटप यहाँ अलरेडी मेरो खोलिएको छ, यहाँनिर यहाँ पासपोर्टलाई कपी गरेर पेस्ट गरिदिएँ मैले हैन। यो हेर्छु म, अनि त्यही पासपोर्ट चाहिँ ओके गरिदिन्छु। कनेक्ट हुँदैछ, यस गरिदिन्छु वास्तवमा। मेरो मसिन रेडी हुँदैछ ल। म AWS मा कनेक्ट गरेँ ल। म अहिले OIO-बाट US को OIO-बाट तपाईँको म मेरो आफ्नो सर्भरलाई मैले चालु गरेँ ल। तपाईँले चेक गर्दा हुन्छ लोकेसन तपाईँको कहाँ छ भनेर वास्तवमा हैन। ल तपाईँको लोकेसन के छ कस्तो छ चेक गर्दा हुन्छ, समस्या भएन। अब नो गरिदिन्छु म राइट नाउ बाइ डिफल्टले। यो छ तपाईँको, यो मेरो सर्भर भयो। मेरो ब्राउजर छ, ब्राउजरलाई खोल्न सक्छु वास्तवमा यदि हैन। ब्राउजरलाई खोलेर वास्तवमा चेक गर्न सक्छु एक्चुअली म कहाँबाट लगइन गर्दैछु, मेरो मसिन कहाँ छ भनेर वास्तवमा, कुन क्लाउडमा छ कहाँ छ भनेर हैन। मेरो तपाईँको सर्भर अलिकति लो कन्फिगरेसन छ, त्यो भएर अलिकति तपाईँको स्लो चल्छ वास्तवमा यो सर्भर, किनभने तपाईँको यो मेरो फ्रीको हो नि त वास्तवमा, जस्ट ल्याब गर्नलाई मात्रै। तपाईँ यदि पेड गर्नुहुन्छ भने तपाईँको रिक्वायरमेन्ट अनुसार ठुल्ठुलो पनि सर्भर पाउनु समस्या कुरा भएन ल। यहाँ म गर्छु वास्तवमा व्हाट इज
व्हाट इज माई आइपी गर्छु अथवा माई आइपी गर्नुहोस् माई लोकेसन गर्नुहोस् तपाईँको इच्छा गरेर ल जे गर्नुहोस् यो बार सोध्छ सर्भर 2019 ले नि यो तपाईँको यसलाई तपाईँले डिसेबल गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँको कि त तपाईँको सबैलाई एलाउ गर्न सक्नुहुन्छ सर्भर म्यानेजरमा गएँ म यहाँ गएर डिसेबल गरिदिनुहोस् ल तपाईँको यदि चाहनुहुन्छ भने यसको सेटिङलाई लोकल सर्भर अनि यहाँ तपाईँको अफ छ ल वास्तव इन्टरनेट इन्हान्स तपाईँको सेक्युरिटी कन्फिगरेसनलाई अफ गरिदिनुहोस् त्यसो गर्दाखेरि तपाईँको त्यो सोध्दैन ल बार बार कहानी खत्तम भयो ल अब कि त अर्को ब्राउजर तपाईँले लोड गर्दाखेरि हुन्छ र तपाईँको फेरि खोल्छु म ब्राउजर अब यो पल्ट चाहिँ अफ गरेको सहित खोलेको मैले यो गुगल गर्छु म हैन जस्तै तपाईको मेरो गुगल खोल्दाखेरि नेपालमा खोल्दाखेरि इन्डियाबाट खोल्दाखेरि मेरो गुगल तपाईको नेपाल गुगल इन्डियामा नआउँथ्यो यहाँ त्यो आएको छैन ल वास्तवमा युएस मा खोल्दैछ ल वास्तवमा हैन व्हाट इज माई तपाईको लोकेसन गर्छु ल व्हाट इज माई लोकेसन अथवा तपाईको आईपी गर्छु म हैन यो सर्भर कहाँदेखि खोल्दैछ वास्तवमा ल तपाईको यो मेरो पब्लिक आईपी देखाउँदैछ आईपीवीसी डिटेक्ट गरेन अहिले ओआईबाट खोल्दैछ युएस बाट खोल्दैछ मलाई देखाइरहेको छ ल वास्तवमा हाइड गर्न चाहन्छ हाइड गर्दाखेरि हुन्छ जस्ट मैले हेरेको अहिलेको पासवर्ड लम्बा चौडा थियो वास्तवमा त्यो टर्मिनल छ त्यो पासवर्डलाई म चेन्ज गर्छु राइट क्लिक गर्छु म यहाँनेरि डिस्क कम्प्युटर म्यानेजमेन्ट जान्छु वास्तवमा तपाईले जसले एमसीएससी अगाडि गर्नुभएको छ आरएससी गर्नुभएको छ तिनीहरुलाई धेरै सजिलो हुन्छ ल यो क्लाउड पढ्नुको लागि हैन यसको पासवर्ड चाहिँ राइट क्लिक प्रोपर्टिज गरेर पासवर्डमा किनभने सबै एमसीएससी मा गरेकै हुन्छ ल वास्तवमा यो राइट क्लिक गर्छु म सेट पासवर्ड पासवर्ड सिम्पल राखिदिन्छु ल वास्तवमा मलाई याद हुने तरिकाको आज 6 अभ्यासको फोल्डर पनि म शेयरिङ गर्छु वास्तवमा के फोल्डर शेयरिङ गर्छु भने सामान्य फोल्डर शेयरिङ गर्छु म सी ड्राइभमा गएँ प्लस फोल्डर शेयरिङ गर्छु फोल्डरको नाम राख्छु म फर एक्जाम्पल कुछ भी नाम राख्छु एउटा म हैन मेरो तपाईको कम्पनी डाटा राख्छु कम्पनी डाटा राख्छु डाटा शेयर गरिदिन्छु ल म राइट क्लिक गर्छु म प्रोपर्टिज गरे मैले अब शेयरिङ गर्छु वास्तवमा एडभान्स शेयरिङ गर्छु शेयर दिस फोल्डर गर्छु तपाईको सबै यो भयो परमिसनमा फुल कन्ट्रोल अलाउ गर्छु एप्लाई गर्छु ओके गर्छु एप्लाई गर्छु ओके गर्छु क्लोज गरिदिन्छु म अब मान्ने फर एक्जाम्पल लागि यसमा कुनै डाटा राख्दिन्छ भने तपाईको हैन AWS ट्रेनिङ ल यो AWS फाइललाई सेभ गरेर जस्ट चेकिङको लागि मात्रै यो तपाईको अब यो भयो अब मैले पासवर्ड पनि चेन्ज गरेको छु त्यो कारणले गर्दाखेरि मलाई यो नभए पनि के फरक पर्दैन तपाईको यसलाई मैले बन्द गरिदिन्छु वास्तवमा यसलाई मिनिमाइज गरिदिन्छु म यहाँ डाइरेक्ट म विन्डो आर गर्छु भयो विन्डोज आर कम्बिनेसन गर्छु एमएसटीएससी गरेर डाइरेक्ट म तपाईको पब्लिक आईपी हिट गरेर मेरो तपाईको त्यो गर्न राख्छु ल पब्लिक आईपी मेरो कति छ मेरो व्हाट इज माई पब्लिक आईपी यो छ ल 201 छ यसलाई कपी गरिदिने अघि मैले कपी गरेर राखेको थिएँ मैले यो फेरि बिर्सिनु भयो भने चाहिँ गाह्रो हुन्छ फेरि म त पेस्ट गर्छु कनेक्ट गरिदिन्छु ल डाइरेक्ट गर्दाखेरि हुन्छ ल मलाई थाहा छ मेरो युजर नेम एडमिनिस्ट्रेटर मेरो भनेर हैन जहीँबाट गर्दा पनि हुन्छ वर्ल्डको कुनै कम्प्युटरबाट गर्दा पनि हुन्छ तपाईँ अर्को कम्प्युटरबाट गर्दा पनि हुन्छ जहीँबाट गर्दा पनि हुन्छ यस गरिदिनुहोस् हैन अड्याङ्गे मेरो तपाईको अहिले सर्भर खुल्छ ल मेरो खोल्यो मेरो ल यसै गरेर मेरो तपाईको अहिलेको फाइल फोल्डर सर्भर छ त्यसलाई म हेर्छु ल म राइट क्लिक गर्छु अनि तपाईको सरी राइट विन्डोज आएर गर्छु स्ल्यास स्ल्यास गर्छु मेरो त्यो हाल्छु ल तपाईको त्यो पब्लिक आईपी हाल्छु एन्टर मार्छु मेरो त्यो तपाईको शेयर फोल्डर खोल्छ खोल्दैन ल शेयर फोल्डर मलाई शेयर फोल्डर मलाई के कुरा पुट गर्नु दिन्छ त्यहाँ हाल्नु दिन्छ ल ठ्याक्कै मेरो हाल यहाँ हेर्नुस् एडमिनिस्ट्रेटर गर्छु म हैन पासवर्ड दिन्छु म के पासवर्ड हो मेरो त्यो दिन्छु म त्यो मैले चेन्ज गरिसकिने हैन मेरो अहिले आउँछ भन्दैन ल वास्तव आयो ल मेरो कम्पनी डाटा भन्ने होला त्यहाँभित्र फाइल छ त्यो आउँछ त्यो पनि ठ्याक्कै यहाँ आयो ल बुझ्नु भयो नि यसरी म जहीँबाट मेरो यसरी म सेभ गर्न राख्छु ल वास्तवमा तपाईहरु मान्नु तपाईहरुको अफिसका शेयर गर्न सक्नुहुन्छ ल वास्तवमा तपाईको शेयर गर्न राख्नु जस्तै मैले यसलाई
यो पिकलाई राख्न सक्छु यहाँनिर वास्तवमा पिक्चरहरूलाई राख्न सक्छु जेलाई राख्न सक्छु यहाँनिर तपाईँको उठाएर मेरो आफ्नो होइन क्लाउडमा राख्न सक्छु ल यो आइपी हो यो मेरो पब्लिक आइपी हो यो संसारभरिलाई म एक्सेस गर्न सक्छु यसलाई ल कोही मलाई समस्या हुँदैन त्यसै गरेर म तपाईँको अब वेब सर्भर पनि यसैमा खडा गर्न सक्छु वेब सर्भर पनि वास्तवमा वेबसाइट पनि यसैमा खडा गर्न सक्छु म ड्यासबोर्डमा गएँ वास्तवमा एड रो एन्ड सर्भिसेसमा फिचरमा गएँ वास्तवमा म यहाँ जे लोड गर्छ म गर्दाखेरि हुन्छ ल भने नेक्स्ट गरिदिन्छु नेक्स्ट गरिदिन्छु नेक्स्ट गरिदिन्छु होइन डोमेन बनाउनुहोस् एक्टिभ डाइरेक्टरी बनाउनुहोस् जे बनाउनुहोस् वास्तवमा ल यसरी हामीले सर्भर फिजिकल मेसिन नकिनिकन नै वास्तवमा हामीले के गर्न सक्छौँ यसरी हामीले क्लाउडबाट हामीले तपाईँको रेन्टमा लिएर पे गरेर बिलिङ गरेर लिएर वास्तवमा हामीले चलाउन सक्छौँ त्यसका सर्भर किन्नुपर्ने कोटेसन दिनुपर्ने सर्भर बोक्नुपर्ने इत्यादि इत्यादि त्यो एसी सेसीहरूमा त सेटअप गर्नुपर्ने विभिन्न खालको समस्याहरू मेन्टेनेन्स गरिराख्नुपर्ने त्यो समस्या पर्दैन ल हामीलाई वेब सर्भर पनि लोड गरिदिन्छौँ यहाँनिर होइन उनीहरूको हार्डवेयर सबै कुरा उनीहरूको तपाईँको हामी पाउँछौँ ल त्यसपछि मोडल हुन्छ ल तपाईँलाई हार्डवेयर चाहियो कि सफ्टवेयर चाहियो कि सबै एकमुष्ट चाहियो कि वास्तवमा कसरी चाहियो ल वास्तवमा कि जस्ट सर्भर मात्रै चाहियो कि होइन त्यसको मोडल हुन्छ म कुरा गर्छु तपाईँको क्लासेसमा होइन कुन खालको तपाईँ मोडलको क्लाउड चाहियो तपाईँलाई होइन मेरो लोड हुँदैछ एकछिन टाइम लाग्छ यहाँसम्म लोड भइसक्नु छ अब अगाडि अगाडि तपाईँले मेरो भिडियोहरूमा हेर्दै भएको होला वास्तवमा यो लोड गरेपछि यसलाई यो वेब सर्भर लोड हुन्छ यसलाई एक्सेस गर्नु मिल्छ वास्तवमा होइन यसको केही गाह्रो छैन एक्सेस गर्नलाई ल पब्लिक आइपी पनि एक्सेस गर्ने ल हामीले चाहँदाखेरि यसमा एक्टिभ डाइरेक्टरी बनाउन सक्छौँ चाहँदाखेरि अरू सर्भिसेस एसक्यूएल सर्भरहरू हाल्न सक्छौँ जे तपाईँ हाल्नु चाहनुहुन्छ हाल्दाखेरि हुन्छ ल तपाईँ अहिले मैले क्लाउडमा काम गर्दैछु होइन EC2 AMZ होइन -1M सिस्लक भन्दैछ एक्सटेन्सन सर्भरको नाम त्यो छ सर्भरको नाम रिनेम गर्न सक्छु आइपी एड्रेसहरू स्ट्याटिक बनाउन सक्छु राउटिङ गर्न सक्छु म सिक्युरिटी हाल्न सक्छु होइन कोअर्डिनेटरहरू इनेबल गर्न सक्छु थुप्रै काम गर्न सक्छु ल तपाईँको क्लाउडमा नि प्रायः सबै काम गर्न सकिन्छ ल त्यो भएर कम्पनीहरू डे बाई डे क्लाउडमा सिफ्ट हुँदैछ ल वास्तवमा खर्च घट्नुको लागि र छिटो कामको लागि र मैले सर्भर यति सर्भर मैले बनाउनुमा धेरै टाइम लाग्थ्यो ल म तपाईँको डिभिडी ल्याउनु पर्थ्यो अथवा पेनड्राइभलाई बुटेर ल्याउनु पर्थ्यो फेरि तपाईँको फर्स्ट रुट फ्रम पेनड्राइभ गर्नु पर्थ्यो फर्मेट गर्नु पर्थ्यो इत्यादि गर्नु पर्थ्यो बिजुली जानु सक्छ बिजुली समस्या हुन सक्छ बहुत समस्या हुन सक्थ्यो तर त्यो काम मैले 5 to 10 मिनटमा गरिसकेँ ल अहिले वास्तव भनेको वर्षौंमा गर्ने कामहरू तपाईँको त्यो एकैछिनमा हुन्छ ल तपाईँको 1 विकसम्ममा राम्रो क्लाउड इन्जिनियरहरू भयो भने वर्षसम्म गर्ने काम 1 विकमा तपाईँको ड्याङ्केज सबै सर्भर सेटहरू सेटअप भइसक्यो ल 1 विक त म्याक्सिमम यसलाई म क्लोज गरिदिन्छु तपाईँको म यहाँ यसलाई गर्छु वास्तवमा म आफ्नो कम्प्युटरमा आउँछु ल यसलाई तपाईँको यो रिमोट डेस्कटपलाई उ गरेर यसलाई मिनिमाइज गरेर मेरो आफ्नो पर्सनल ल्यापटपमा आएँ होइन अब तपाईँको म यहाँ पर्सनल ल्यापटपमा आएर यहाँ क्लिक पारेर यहाँ हेर्छु ल वास्तवमा पेस्ट गरिदिन्छु ठ्याक्कै मेरो आफ्नो वेबसाइट चल्यो ल यहाँदेखि आइएस आयो यहाँ आफ्नो वेबसाइट आयो पोर्ट फरवार्डिङ पनि गर्नु परेन आफै पोर्ट फरवार्डिङ गरिदिएर तपाईँहरूको यहाँ तपाईँले यसो गर्दा भन्छ अच्छा अब यसलाई तपाईँलाई अच्छा लागोस् अच्छा देख्छुस् भन्नु लागि यहाँ जानुहोस् तपाईँहरू अनि ओहो यहाँ होइन वास्तवमा सरी यहाँ जानुहोस् आइनेट पबमा www रुट भित्र अनि तपाईँको यो आइएस को त्यो पेज छ तपाईँको पेजलाई क्लिक पारेर तपाईँले एडिट गर्न सक्नुहुन्छ ल इच्छाको लागि एडिट गर्न सक्नुहुन्छ हैन अब म यहाँ राख्छु वास्तवमा कुछ भी नाम लेख्न सक्छु तपाईँको इच्छा कुरा होला वास्तवमा ठुलो बनाए यसलाई मैले बोल्ड पनि गरिदिन्छु म मेरो फर्स्ट AWS क्लाउड सर्भर लेखेँ ल नाम लेखेको मैले जे लेख्नु न तपाईहरु साच्चै यो हो कि हैन भनेर मैले चेक गर्न खोजेको ल मेरो आफ्नै हो कि हैन चेक गर्न खोजेको मैले म स्योर हुन खोजेको मात्रै हो हालाकि यो साच्चै नै हो तर जस्ट तपाईलाई म स्योर गराएको मात्रै हो यो त्यसो मैले यहाँलाई सेभ गर्दै ल मैले ठ्याक्कै यसलाई मैले क्लोज गर्दै वास्ता किन यही पेज आएको हुन्छ ल पर तपाईको सेभ गरे अब फेरि म मेरो तपाईको यसमा जान्छु यहाँ रिफ्रेश मार्छु न रिफ्रेश गर्छु यहाँ क्लिक पारेर यहाँ मेरो फर्स्ट हैन AWS क्लाउड सर्भर हो भन्ने आयो ल यो पनि ठ्याक्कै भयो त्यही सर्भर छ ल यसो गरेर होस्टिङ गर्दा हुन्छ भने जे गर्दा हुन्छ ल वास्तवमा सबै बनाइ हुन्छ ल राउटर किन्नु परेन स्विच फायरवल त केही किन्नु परेन ल मैले तपाईको
सबै कुरा रेन्टिङ गर्दाखेरि हुन्छ र जति घन्टा चलायो जति दिन चलायो त्यति दिनको मात्रै पे गर्नुपर्ने हुन्छ तपाईँको त्यो बिलिङ तपाईँले गर्नुपर्ने जसको लागि चाहिँ ल त्यसलाई यदि चाहियो भने हैन। अब यो मेरो तपाईँको भयो ल। के कुराहरू कभर हुन्छ वास्तवमा हाम्रो AWS मा भन्ने कुराहरू आउँछ वास्तवमा। AWS मा तपाईँको कभर हुने जुन कुराहरू छ वास्तवमा हैन, तपाईँको म यहाँनिर गर्छु। हामीले गर्दा हुँदाखेरि 3 खालको हामीले कोर्स गर्छौँ, 3 ट्र्याकको 1 2 3 ल। यसलाई म ओपन गरिदिन्छु। म यसलाई ओपन गर्दाखेरि मैले के देखेँ भने वास्तवमा सुरुमा यो एसोसिएटमा जान्छौँ हामी। सुरुमा एसोसिएट हो ल। यो एसोसिएट भनेको फर्स्ट स्टेप्स हो तपाईँको AWS को हैन। हालाकि तपाईँले फाउन्डेसन गर्न सक्नुहुन्छ तर त्यो आवश्यक छैन है तपाईँहरूलाई। बुझ्नुभयो? त्यसमा जस्ट थ्योरिटिकल कन्सेप्ट मात्रै छ। यसमा हामी के गर्छौँ भने एक्जाम कन्टेन्टहरुमा गएर यहाँ हेर्न सक्छौँ वास्तवमा। कि सुरुमा तपाईँको हामी डिजाइन गर्छौँ वास्तवमा, मल्टी टियर आर्किटेक्चरहरू डिजाइन गर्छौँ वास्तवमा, आइएबिलिटीको कुरा गर्छौँ। अलिक चेन्ज भएको छ 2021 मा सिलेबस यो कुराहरू हामी कभर गर्छौँ ल वास्तवमा। हाई पर्फर्मेन्स कसरी गर्ने वास्तवमा, सेक्युरिटी कसरी एलाउ गर्ने, डिजाइन कसरी, कस्ट इफेक्ट कसरी गर्ने, यो AWS को यो फर्स्ट AWS सर्टिफाइड सोलुसन एसोसिएट को वास्तवमा एक्जाम तपाईँको कोड SAACOT ल वास्तवमा यसको। सेकेन्ड भनेको प्रोफेसनल ल वास्तवमा। प्रोफेसनल अझै एडभान्स हुन्छ वास्तवमा एसोसिएट भन्दा। यसमा तपाईँको नर्मली यो 5 वटा डोमेन छ वास्तवमा हैन। अलिक कम्प्लेक्स आउँछ वास्तवमा। कम्प्लेक्स अर्गनाइजेसनलाई कसरी डिजाइन गर्ने नयाँ सोलुसन्सहरू हैन, माइग्रेसन कसरी गर्ने, त्यो कुराहरू आउँछ ल वास्तवमा। कस्ट कन्ट्रोल कसरी गर्ने वास्तवमा हैन, अनि कन्टिन्युअसली इम्प्रुभमेन्टहरू कसरी गर्ने एक्जिस्टिङ तपाईँको लागि। अझै तपाईँ सेटिस्फाई हुनुहुन्न भने अझै तपाईँको माथ लेभल छ यो तपाईँको AWS सर्टिफाइड एडभान्स नेटवर्किङ भन्ने छ वास्तवमा। हामी चाहिँ यहाँसम्म पढाउँछौँ ल वास्तवमा, यो लेभलसम्म। तपाईँले यो पढ्दाखेरि त्यसपछि अझै पनि माथि जानु चाहनुहुन्छ भने यसमा तपाईँको 6 वटा डोमेन छ वास्तवमा। डिजाइन गर्ने, हाइब्रिड तपाईँको IT इन्फ्रास्ट्रक्चर स्केल लेभल गर्ने हैन, अटोमेसन गर्ने वास्तवमा AWS लाई वास्तवमा। बुझ्नुभयो नि? अब सेक्युरिटीहरू दिने, ट्रबल सुटिङहरू गर्ने, कम्प्लेक्स ट्रबल सुटिङ गर्ने, कम्प्लेक्स डिजाइन गर्ने, यो कुरा छ। 3 लेभलको छ है वास्तवमा तपाईँको एडमिनिस्ट्रेटरहरूको लागि है। तपाईँ जसरी सुरु गर्दा पनि हुन्छ हैन, तपाईँले सुरु गर्न सक्नुहुन्छ ल। हाम्रो AWS को नयाँ ब्याचेस चालु हुँदैछ वास्तवमा, जुन विकेन्ड ब्याचेस हो वास्तवमा। शनिबार मात्रै क्लासेस हुन्छ र इभिनिङमा त्यो क्लास भनेको शनिबार हाम्रो 7 बजी बेलुकादेखि राति 9 बजीसम्म। अनि 1 विक भरि तपाईँले अभ्यास गर्नुहुन्छ। फेरि अर्को शनिबार हामी भेट्छौँ। फेरि अर्को शनिबार यसरी 3-4 घण्टा गरेर हामी त्यसरी गर्छौँ ल। विकेन्ड ग्रुप भइरहेछ। कम्बाइन AWS तपाईँको सोलुसन आर्किटेक्ट एसोसिएट, सोलुसन आर्किटेक्ट प्रोफेसनल र एडभान्स नेटवर्किङ, तीनटैको एउटा कम्बाइन ग्रुप हाम्रो सुरु हुँदैछ ल। तीनटै ग्रुप अगाडि लानेको लागि हैन। यो डेमो क्लासेस र भिडियोमा यति नै हो वास्तवमा। धन्यवाद सबैजनालाई।